हेलो एभ्रीवान, वान विकको लागि म गोवा घुम्न आएको। यो भिडियो चाहिँ स्पेसल्ली सबै मेरो नेपाली साथीहरूलाई है त। साथी हो, एकछिन त यस्तो स्ट्रेस भएको थियो मलाई होइन यहाँ गोवामा, किनभने मेरो लाइसेन्स चाहिँ होइन, अब तपाईँहरूलाई थाहा नै छ नेपालको सिस्टम, एक डेढ वर्ष नभइकन लाइसेन्स आउँदै आउँदैन, फिजिकल लाइसेन्स। सो मसँग चिट मात्र थियो। सो प्रशान्तको लाइसेन्स भएकोले गर्दाखेरि चाहिँ हामीले स्कुटर चाहिँ पायो, तर उसको पनि लाइसेन्स एक्सपायर भइसकेको रहेछ। सो एक्सपायर भए पनि त्यहाँनिर एउटा डोमिनोज समथिङ के भन्ने नाम भएको मान्छेसँग चाहिँ हामीले सेटिङ मिलाएर बल्ल बल्ल स्कुटर पायो। सो स्कुटर पाउने बित्तिकै चाहिँ फर्स्ट हामी यो पेट्रोल पम्पमा आएर मजासँगले पेट्रोल सेट्रोल फुल पेट्रोल हाल्यौँ। अब जर्नी स्टार्ट हुन्छ है हाम्रो चाहिँ। सो हामीलाई चाहिँ एउटा स्कुटरको 400 जति परेको छ फ्यासिनोको, एकदमै कम्फर्टेबल छ। अनि तपाईँहरू पनि गोवा आउँदै हुनुहुन्छ भने चाहिँ फ्यासिनो स्कुटर 400 पाउँछ। तपाईँहरूको लाइसेन्स एक्सपायर भए पनि केही भए पनि यहाँ खासै त्यस्तो चेकिङ चाहिँ हुँदैन रहेछ, ड्रिङ्क एन्ड ड्राइभ चाहिँ गर्न हुँदैन। सो यो अहिले देखिराख्नु भएको ठाउँ चाहिँ कलङ्गुटको मेन गेटबाट भित्र एन्ट्री गर्ने हो। सो मलाई चाहिँ यो एरिया एकदमै क्राउडेड लाग्यो। सो तपाईँहरू कलङ्गुट जाँदै हुनुहुन्छ भनेपछि मेन गेटबाट चाहिँ एन्ट्री नगरेर अलिकति टाढा माथितिर गएर तपाईँहरू छिर्नुभयो भने भित्र सानो सानो गल्ली हुन्छ, त्यहाँबाट भित्र छिर्नुभयो भने यस्तो राम्रो खाली एम्बियन्स भएको तपाईँले ठाउँहरू पाउनुहुन्छ मजासँगले। नेपाली भएपछि खानाको क्रेभिङ त भइहाल्छ, त्यही भएर यहाँ आइसकेपछि प्राउन फ्राइड राइस चाहिँ ट्राई गर्नै पऱ्यो। अनि यहाँनिर चाहिँ बिचहरू चाहिँ मैले अलिकति क्लियर वाटर देखिनँ, किनभने जुन 1 नोभेम्बरसम्म चाहिँ यहाँ सबै बिच स्याकहरू सबै क्लोज हुने रहेछ, यहाँनिरको अफ सिजन पर्ने रहेछ मनसुन सिजन भएको भएर। साथी हो, गोवा आएर फर्स्ट टाइम यहाँको एकदम स्पेसल गोवन थाली खाँदैछु। बिहानको अराउन्ड 11 खाना खाइसकेपछि ओल्ड गोवातिर हामी चाहिँ लाग्यौँ। ओल्ड गोवा चाहिँ अलिकति हामी बसेको कलङ्गुटबाट चाहिँ 1/2 जति टाढा थियो। त्यहाँनिर चाहिँ चर्चेसहरू एकदम राम्रो राम्रो भएकोले गर्दाखेरि हामीले मुभीतिर देखिरहेको चर्चहरू त्यो हेर्नको लागि हामी गयौँ। गोवामा ट्राभल गर्नको लागि भनेको सबैभन्दा इजिएस्ट वे भनेको नै हाम्रो स्कुटर, आफूले नै रेन्टमा लिन मिल्छ गाडीहरू। यहाँनिर चाहिँ लोकल भेहिकलहरू पाउन गाह्रो हुन्छ अनि एकदम एक्सपेन्सिभ पनि हुन्छ। यो प्लेस चाहिँ बेसिलिका अफ बुम हो। इफ तपाईँहरूलाई हिस्ट्री मनपर्छ भने चाहिँ तपाईँहरू यहाँ जान सक्नुहुन्छ। जिजस भगवान्ले चाहिँ यसरी नै सबैजनालाई सेभ गरेको भन्ने एउटा कुरा थियो है, पहिला पढाएको थिएँ त्यही नै रहेछ यो। यहाँनिर ओल्ड गोवा जाँदा तपाईँले एकदम राम्रो ठाउँहरू देख्नुहुन्छ। क्यासिनोहरू गोवामा ल्यान्डमा चाहिँ खोल्न नदिएको भएर तपाईँहरूले एकदम ठुल्ठुलो क्रुजमा चाहिँ क्यासिनोहरू देख्नुहुन्छ। टु विलर्स चाहिँ भुलेर पनि माथि फ्लाइओभरबाट नचलाउनु होला। बाटो आउँदाखेरि चाहिँ मेस एन्ड फाउन्टेनास चाहिँ जान नबिर्सिनु होला, एकदमै रमाइलो छ, एकदम कलरफुल छ। अनि अर्को चर्च चाहिँ यो हो। साथी हो, अहिले म आइपुगेको छु गोवाको इम्याकुलेट कन्सेप्सन चर्चमा। सो यहाँनिर चाहिँ पहिला जमानामा जोस भन्ने एउटा मुभी थियो नि शाहरुख खानको, हो त्यो चाहिँ सुट भएको थियो अरे, मैले पनि अलिअलि हेरेको थिएँ, याद थियो, तर त्यो डिफ्रेन्ट लागेको थियो, अहिले यहाँ डिफ्रेन्ट छ किनभने यस्तो राम्रो छ यहाँनिर है। सो यतिकै यही हेर्नु भयो भने आधी घन्टा ट्राभल गरेर बाइकमा यहाँसम्म आएको छु। हामी मन्दिर जाँदाखेरि जहिले पनि यसरी यस्तो कभर गरेर जान्छ नि, यहाँ चर्चमा आउँदाखेरि पनि अलिकति एप्रोप्रिएट ड्रेस लगाएर आऊ भन्नु हुँदो रहेछ होइन। सो मैले चाहिँ सल लिएर आएको थिएँ भएर एउटा सल लिएर आएको थिएँ गोवामा। तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज कि त मर्निङ 11 अगाडि कि त आफ्टर 3 हिँड्नु होला। अहिले हामी जाँदैछौँ फन्टेनास, त्यहाँनिर चाहिँ जोसेफ बार भन्ने छ। अनफर्चुनेटली हामी चाहिँ त्यो बार जान पाएन, नेक्स्ट टाइम फेरि जानुपर्नेछ यहाँनिर। यो चाहिँ पोर्चुगिजहरूले इस्टाब्लिस गरेको बस्ती हो अनि अझै पनि त्यहाँ पोर्चुगिजहरू धेरै भेटिन्छ, एकदमै कलरफुल छ, रमाइलो छ, तपाईँहरू पनि भिजिट गर्नुहोला। अनि हामी चाहिँ त्यसपछि फर्क्यौँ घरतिर, आई मिन होटेलतिर, अनि फ्रेसन अप भइसकेपछि हामी गयौँ बाघा बिच। बाघा बिच चाहिँ अलिकति ह्यापनिङ रहेछ, ठ्याक्कै लेक साइड पोखराको त्यस्तै फिलिङ आइरहेछ मलाई। टिटोस लेन भनेर भनिन्छ अनि एकदमै पबहरू डिस्कोहरू सबै कुरा तपाईँले यहाँ भेट्न सक्नुहुन्छ। यस्तो रहेछ यो बाघा बिच भन्ने ठाउँ चाहिँ होइन, मलाई चाहिँ एकदमै मन पर्यो। सो यहाँनिर टिटोस भन्ने एकदमै पुरानो पुरानो रेस्टुरेन्ट रहेछ होइन, एकदमै ह्यापनिङ रहेछ, कतिजनाको राम्रो रिभ्यू देखेर चाहिँ म यहाँनिर आज आएको छु भनेर। भने चाहिँ सपिङ गर्नुको लागि टेन्सन नलिए पनि हुन्छ, तपाईँले यहीँनिर नै 300-400 राम्रो राम्रो केटाको केटीको सबै लुगा पाउन सक्नुहुन्छ है। थ्याङ्क यू सो मच फर वाचिङ, लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् ल।